आदरणीय दर्शक श्रोता तपाईहरु सम्पूर्णलाई ब्राइट नेपाल युट्युब च्यानलमा स्वागत छ। म आशिष पौडेल। दर्शक श्रोता, उज्यालो नेपालका नायक गुलमान घिसिङको हुन त उनी आफ्नो कार्यकालमा त्यस्तो के चमत्कार गरेका थिए त जसकारण उनी विश्वमा चर्चाको शिखरमा पुगेका थिए। कसरी उनी नेपाली जनताको मनमुटुमा बस्न सफल भएका थिए त भन्ने विषयमा आजको यस भिडियो लिएर आएको छु। तपाईँलाई यो भिडियो मन परेमा लाइक गर्न नबिर्सनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौ उनको जीवन कथातर्फ। गुलमान घिसिङ। गुलमान घिसिङको जन्म विक्रम सम्मत 2027 साल मङ्सिर 10 गते बुधबारको दिन रामेछाप जिल्लाको बेथान गाविसमा भएको थियो। उनको प्राथमिक शिक्षा गाउँमै बित्यो। उनी सधैँ स्कुलमा प्रथम हुन्थे। 5 कक्षा पास गरिसकेपछि उनी दाइहरूसँग काठमाडौँ आए। काठमाडौँ आएपछि गुलमानलाई उनका दाजुहरूले सरकारी स्कुल बालसोम माध्यमिक विद्यालयमा कक्षा 7 भर्ना गरिदिए। त्यहाँ पनि गुलमान प्रथम नै भए। एसएलसीमा गुलमान धेरै बोर्डमा पढ्ने आश गरेका थिए तर गुलमानको 4 नम्बर पुगेन। यसपछि अक्सल क्याम्पसबाट आइएससी गरे। अक्सल क्याम्पसबाट आइएससी गरेपछि छात्रवृत्तिमा भारतमा पढ्न गए। सन् 1994 इन्जिनियरिङ सकेपछि उनी स्वदेश फर्के। स्वदेश फर्किसकेपछि उनले लोकसेवामा नाम निकालेर नेपाल विद्युत प्राधिकरणमा 7 तहको इन्जिनियर भए। त्यसपछि उनले प्राधिकरणबाट चिलिमे हाइड्रो पावर रसुवाको प्रबन्धक निर्देशकको जिम्मेवारी पाए। केही समयपछि नेपाल सरकारले उनलाई विश्वास गरेर नेपाल विद्युत प्राधिकरणको प्रबन्धक निर्देशकको जिम्मेवारी दियो। वर्षौँदेखि अन्धकार खेप्न बाध्य जनताको समस्यालाई बुझेर उनले नेपाललाई लोड सेडिङबाट मुक्त बनाए। सबैभन्दा सुरुमा काठमाडौँलाई लोड सेडिङ मुक्त बनाए। त्यसपछि सारा देशलाई लोड सेडिङ मुक्त राष्ट्र बनाए। ग्रामीण क्षेत्रमा उनी निर्देशक हुनुभन्दा अगाडि विद्युतको प्रसारणलाई पुगेको थिएन। उनी निर्देशक भइसकेपछि ग्रामीण क्षेत्रमा विद्युतीकरण र प्रसारण लाइनको विस्तार भयो। अर्बौँ घाटामा गएको नेपाल विद्युत प्राधिकरण उनी आइसकेपछि प्राधिकरण नाफामा गयो। उनले प्राधिकरणलाई अर्बौँको नाफामा पुर्याए। उनी आइसकेपछि अन्तर्देशीय विद्युत व्यापारमा वृद्धि हुन थाल्यो। नेपाललाई लोड सेडिङ मुक्त बनाइसकेपछि उनी नेपाली जनताको मनमुटुमा बस्न सफल भए। तर केही सम्बन्धित व्यक्तिहरूबाट उनलाई आरोप तथा आलोचनाहरू आइरहे। उनका आरोपहरू यस प्रकार रहेका छन्। उनलाई भारतबाट विद्युत आयात गरी लोड सेडिङ अन्त्य गरेको भन्ने विभिन्न आरोपहरू आए। लोकप्रियताको आडमा राजनीतिक नेतृत्वलाई नटेर्ने गरेको र कर्मचारीप्रति निर्मम बनेको भन्ने विभिन्न उनीमाथि आरोप प्रत्यारोप लगाइयो। प्राधिकरणले भविष्यमा हुने खपतलाई ध्यानमा राखेर ठुला र जलाशयुक्त आयोजना बनाउनु पर्नेमा त्यसतर्फ ध्यान नदिएको र प्रचारमुखी भएर कर्मचारीको कुनै पनि कुरा नसोचेको भन्दै विभिन्न आरोपहरू उनीमाथि खेपिँदै गए। नेपालमा लामो समयदेखि भइरहेको लोड सेडिङ अन्त्य गर्दै लोकप्रिय बनेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक गुलमान घिसिङको 4 वर्षीय कार्यकाल सकिसकेको छ। प्राधिकरणमा गुलमान घिसिङ नभएको अवस्थामा लोड सेडिङ फर्कने हो कि वा फेरि नेपाल लगायत नेपालमा प्राधिकरणले कमाएको नाफा लगायतका कुरा रहन्छ वा रहँदैन भन्ने अवस्था छ। दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँ गुलमान घिसिङको साथ समर्थनमा हुनुहुन्छ भने फेरि पनि तपाईँ प्राधिकरणमा गुलमान घिसिङलाई निर्देशक बनाउन चाहनुहुन्छ भने तपाईँ गुलमान घिसिङको
फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै ताजा ताजा भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त, धन्यवाद। जय नेपाल, जय कुलमान।